Hello, welcome back to my channel, Mrs. Nadik Vlogs. I am going to go to the house. नाम बजे बयाने जाने थे हो अंत डॉक्टर आउंसो की आउं देना बने रहा कॉन्फर्म ना बने रहा चाहिए आइले चाहिए त्याग को सिस्टर ले फोन करे रहा चाहिए आउं नू बने रहा चाहिए जान दे सा उपानी जारी माँ गुड मॉर्निंग सबै जनालाई सबै जनालाई गुड मॉर्निंग चाहे मचे रावंग जन मार्टियो का बाहिं लोगे रा आखा चाहिए बेटे नी चूरा मत चले जो बारुलाले दिएको तर चुरा चाहिँ अमिसी बारी हिजो अलैँचीको माउ जाँदाखेरि चाहिँ बारुलाले चिलेर आँखा सुनेर आएछ हो आज अहिले चाहिँ अलिक घट्यो अन्त अहिले जाँदैछ मैले ग्लास लगाएर जानु भनेको जान्दैन अरे शरम लाग्छ अरे हो अन्त अब चाहिँ आज्ञा म अनि बहिनी चाहिँ पर हामी चाहिँ पर बाटोसम्म पुर्याउनु जान्छ हामी दुईजना चाहिँ मैले केजाङलाई नजानु भनेको केजाङ मान्दैन रहेछ हो अन्त यो पनि जान्दैछ त्यसो नगर्नु हजुर गयो आगे र अङ्गी चाहिँ जानुभयो अहिले टाइम चाहिँ भइसक्यो 10:43 अब कति बेलामा गएर आउँछ कि पानी पुरा पर्दैछ हो बाटोहरू राम्रो छ भने त आइहाल्छ लु जाउँ केजाङ र आप चाहिँ अघि हुन् आएछ हिँड्नु म चाहिँ आङ्गीसँग आउँदा अलिक ढिलो भइहाल्यो हो के चाहिँ आउनु है हेर्नुहोस् त के ल्याइदिन्छ अरे आबाले चक्लेट ल तिनवटा चक्लेट गरमले के छ भयो भैस जो अब हामी आमा छोरी चाहिँ गएको घरमा उसको नयाँ छाताको ओपनिङ गरिहाल्यो आज पानी परेर नयाँ छाता ओरेर मजा आयो पानी परेर छाता किनेर आमाले पुरा मन पर्यो मजा आइरहेको छ मजा आइरहेको छ लु जाउँ हिँड्नुहोस् चिप्लिन्छ हिँड्नु मजा आयो मलाई हो उसको नयाँ छाता ओर्नु पाएर आज मजा आयो भन्दैछ यसले चाहिँ गफ पुरा लडाउँदैछ अन्त यहाँ त हिँड्नु सक्दो रहेछ हिजो किन आमालाई बोक्नु लगाएको हिजो आमालाई बोक्नु लगायो होइन अँ किन बोक्नु लगाएको अझै थाकेर अरे छैन मेरोमा पैसा अँ अहिले भरे आमाले मिठाई ल्याइदिन्छ लस् जाउँ आउनु अलैँची चाहिँ झारले पुर्न आँटेछ बिरुवा चाहिँ यस्तो भएछ उ झार अलैँची बराबर हुन आँटेछ चाहिँ आज हनीकम्ब बनाउनु आँटेको छु हो अन्त मैले चाहिँ अस्ति नि यो हनीकम्ब बनाउने किनेर ल्याइरहेको छु होइन सिन्तामबाट अन्त आज चाहिँ पानी पुरा परिरहेको छ अझै पनि अन्त बाहिर त काम केही छैन त्यही कारण चाहिँ म है हनीकम्ब बनाउनु भनेर सोचिरहेको छु त्यसको लागि चाहिँ यहाँ मैदा छ हो मैदा या यो चाहिँ मैले उयो गरेको चिनीलाई मिक्सीमा हालेर है उयो बनाएको पाउडर सुगर बनाइरहेको छु यो नबनाएको थुप्रो भएको छ है हनीकम्ब अन्त पहिला चाहिँ बनाएको अन्त आजकल चाहिँ नबनाएको थुप्रो भएको छ त्यही कारण चाहिँ ट्राई गर्दैछु कस्तो चाहिँ हुन्छ हो मैले मैदा हालेको छु बेसी चाहिँ बनाउँदिनँ है अलिकति मात्रै ट्राई गरी हेर्छु भयो हुन्छ कि हुँदैन मैदा हो यहाँ चाहिँ मैले मैदा हो अन्त त्यो अघि मिक्समा पिसेको चिनी हालेको छु अन्त दुध अलिकति हालेँ त्यहाँदेखि मिक्स गर्दैछु है मेरो चाहिँ यहाँनिर यो ब्याटर पनि रेडी भयो हो हनीकम्ब बनाउने कस्तो हुन्छ भन्नुहुन्छ बनाउँदैछु यहाँ चाहिँ तेल तताइरहेको छु बनाउनु थालेको केजाङले पनि थालिहाल्यो उसको आफ्नै चाहिन्छ अरे यहाँनिर मिक्स गर्दैछ के मिक्स गरेको यो के बनाएको बनाउनु चाहिँ यता हेरेर भन्नु नि के बनाएको खेल्नुको लागि हो खानुको लागि होइन ए
उजे खानुको लागि भयो हैन रे खेल्नुको लागि बनाउँदै छ रे यहाँ चाहिँ मैले त्यो हनीकम्ब बनाउने उयो के भन्छ यसलाई अब त्यो उयो गरिरहेको छु हो तेलमा तताइरहेको छु जति तताउँदै लगाइन भने चाहिँ फेरि त्यो टास टासिँदैन रहेछ यसमा चाहिँ म यहाँ उयो गर्दैछु है हुन्छ कि हुँदैन है ल्या डर पो लाग्यो उही मेरो हनीकम्ब चाहिँ स्टार्ट हुँदैछ है अब कस्तो चाहिँ हुने हो कि पहिला यो त निस्केन त हौ टालेको टाले गरे त हौ फर्स्टको चाहिँ यस्तो भयो होइन टाल पुरा टाल्यो त्यसमै त्यसमै टाल्यो है त्यहाँदेखि फेरि मैले चाहिँ अलिकति मैदा थपेर चाहिँ अलिक बाक्लो बनाएको छु भयो त्यो पातला भएर टाल्यो जस्तो लागेर फेरि ट्राई गर्छु है एकखेप खै यो पनि टाल्ले त फेरि खै नभए यसो गर्दाखेरि त निस्किहाल्थ्यो भा यो नयाँ भएर हो कि सेकेन्ड ट्राई थर्ड ट्राई पनि राम्रो त हुनु त हुँदो रहेछ होइन तर सबै टालिहाल्दो रहेछ त्यहाँदेखि फेरि नभएर चाहिँ मैले अन्डा हालेँ है यसमा अब यो हुन्छ मेरो फिफ्थ ट्राई हुन्छ है अन्डा हालेर तर अघिको भन्दाखेरि चाहिँ अलिक राम्रो हुँदैछ यस्तो हुँदैछ है मेरो हनीकम्ब चाहिँ अहिले चाहिँ बल्ल अलिक सेपमा आयो यस्तो यस्तो बनिँदा चाहिँ खुसी लाग्छ नि हो है बिग्रियो भने चाहिँ रिस उठ्छ कि सबै फ्याँकिदिउँ जस्तो रिस उठ्छ हो अन्त यस्तो भयो भने चाहिँ बनाउनु पनि पुरा मनपर्छ नि अहिले चाहिँ दामी हुँदैछ मेरो हनीकम्ब इजङ चाहिँ खाँदैछ है ओ त्यो पनि जामसँग खाँदैछ हनीकम्ब कस्तो भएछ हनीकम्ब मिठो दामी कि दाइन हो नदुख्छ है मेरो चाहिँ हनीकम्ब यति भयो होइन अहिले चाहिँ अलिक राम्रो हुँदैछ अन्त ब्याटर चाहिँ अलिकति छ अब आज्ञाहरू पनि आइपुग्यो हो आज्ञा अन्त के भन्यो हस्पिटलबाट भन्नुहोस् अनिको के भन्यो ल रिपोर्ट सबै ब्लडहरू डल्लै ब्लड टेस्ट अन्त इसिजी पनि ठिकै है सबै सबै ठिकै छ भने अरे यस्तो मजाको हुनुपर्छ नि यस्तो